हेलो नमस्ते एंड गुड मर्निंग सर काठमाडौँ। अहिले म काठमाडौँमा छु र अहिले बिहानको 5 बजेको छ र अब म लागेको छु रुकुमको यात्रामा। लकडाउनको समय छ, लकडाउनको आज 9 दिन होला सायद, र म एक्लै यहाँबाट रुकुमको यात्रामा लागेको छु बाइकमा। अस्ति रुकुमदेखि आउँदाखेरि एकदमै बाइक बिग्रेर धोका पाइएको थियो, यो पटक के हुन्छ? यो पटक बाइक बिग्रियो भने त लकडाउन छ, गाडी पनि छैन, त्यसैले मैले ठुलो चाहिँ सुख पाउनेछु। त्यसैले बाइक नबिग्रियोस् भनेर बिहानै भगवान्सँग प्रार्थना गरेको छु र म लागेको छु रुकुमको यात्रामा एक्लै। र के हुन्छ यो भिडियो चाहिँ हेर्दै जानु होला, म चाहिँ देखाउँदै जानेछु यो भिडियोलाई। हेरौँ अगाडि, म अहिले काठमाडौँको स्वयम्भू पठाएको छु, म कलमचुक चाहिँ खानपुरमा जानेछु र मैले पास बनाएको छु काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट, र यो देखाउनेछु बाटोमा। पुलिसहरूले अब के गर्छ हेरेर जाउँ। र म अब अलिकति स्पिड बढाउने छु र स्पिड बढाउँदा म बोल्न खासै मिल्दैन, सुनिँदैन, किनभने मसँग एक्सटर्नल माइक छैन, त्यही भएर स्पिड गर्दाखेरि हावाको एकदमै नोइज आउँछ। र त्यसैले म अब लागिरहेको छु अगाडितिर, म यही भिडियो चाहिँ अगाडिको देखाउनु छ है त। कलङ्की आएँ, कलङ्कीमा खासै बिहान त चेक नहुँदो रहेछ, पुलिसहरू चाहिँ आउनै नभएर हो कि, अब चाहिँ त्यो हो, बिहान त चेक खासै केही देख्थेन, अलिअलि चहलपहल देखियो लकडाउनको समयमा पनि। अब अगाडि हेरौँ खानकोटतिर के हुन्छ। खानकोट आएँ, खानकोट के हो, खानकोट पनि चेक गरेको छ खासै। खानकोटबाट क्रस भइसकेको छ अगाडि, अब हेरौँ अगाडि के हुन्छ। आज म चाहिँ यहाँबाट रुकुमै घुम्ने योजनामा छु, किनभने कोरोनाको महामारी छ बाटोमा, जताततै लकडाउन छ, जताततै लकडाउन भएको कारणले गर्दा होटलहरू पनि बन्द होलान्, र मलाई सायद बास बस्ने प्रब्लम हुनसक्छ। त्यसैले म रुकुमकोट नै पुग्ने प्रयासमा छु, हेरौँ के भन्छ। यो लकडाउनमा पनि पुरै गाडी जाम रहेछ है, जाम नपरियो यार, यस्तो जाम हो भने चाहिँ गाह्रो हुन्छ अब यार। यो कुन ठाउँ हो, यो कुन ठाउँ हो, लकडाउन छैन, लकडाउन छैन छ, ए होटल खुल्ला हो, ए होइन के कुन ठाउँ रे, ए धादिङ हो, ल चिया र उठाउँ त, रात पनि फेरि चिया भएछ, यो किन हो कि अथवा चाहिँ अगाडि हो। यो चाहिँ आयो मुखली, अब म यहाँबाट नारायणघाटतिर नभएर पोखरातिर जान्छु, पोखरा दाहिने हानेर हाम्रो माथि नारायणघाट पोखरा, म पोखरातिर लागेँ। पोखराको बजार रोक्ने हो हजुर, म त रुकुम पुग्ने हो, म त अहिले कुसमा
आएको अवस्था छ। यो हाम्रो केटीबाको रेलवे स्टेसन कृष्ण बजार बाटो चाहिँ नि बन्द चाहिँ बन्दै छ। पुग्यो बालुङ बजार। भुर्तिवाङ बजार चाहिँ दामी हो के, मिलेकै छ, राम्रै छ, तर अलिकति रोड व्यवस्थापन गर्नुपर्ने चाहिँ देखिया छ। पुरै बजारभित्र पनि धुलो धुलो छ। यताको झन् के कुरा गर्ने हो र, अहिले अलि पानी परेर बसेको रहेछ, नत्र भने पुरै बाइक डुब्ने धुलो। चिसो यार चाहिँ डाक्लुङ रुकुङको बाक्लुङ रुकुङको सिमाना हो। एकदमै वैशाखीहरूतिर पनि हिँड्नु परिरहेको देख्न सक्छौँ हामीले। बल्ल तल्ल म अहिले रुकुम र बाग्लुङको यो सिमानामा आइपुगेँ। म कति अभागी मान्छे भने कि भयो के त भन्दाखेरि, म जति अगाडि हिँड्दै गर्छु मेरो अगाडि अगाडि पानी पर्दै जाने पर्दै जान्छ र पछाडि पछाडि पानी रोकिँदै गइरहेको क्या। त्यही भएर म लास्ट अभागी रहेछु भन्ने मलाई आज फिल हो। र यहाँ वैशाख जेठ लाग्न थालिसक्यो, तर पनि यो हिउँ जस्तो यो असिना पर्ने छोडेको छैन। यस्तो ठाउँ छ अहिले, एकदमै चिसो, पुष्माकभन्दा एकदम बढी चिसोको फिल भइरहेछ। एकदमै हेर्दाखेरि यो दिउँसै अँध्यारो, अहिले 3:45 भएको छ, 4 बज्नलाई 15-20 मिनट बाँकी छ। र यहाँको अवस्था यस्तो छ, एकदम अँध्यारो अँध्यारो भइरहेको अवस्था छ। यो पाथिहाल्ने भन्ने ठाउँ हो, बाग्लुङ र रुकुमको सिमाना। योदेखि उता यहाँ यो खम्बादेखि उता रुकुम, योदेखि यता चाहिँ बाग्लुङ हो। अब एकदमै जाडोले बोल्न नसक्ने अवस्था भइरहेको छ। यहाँनिर बाइक रोकेको छु र योभित्र नास्ता बनाउन लगाएको छु। नास्ता खाइसकेपछि एकछिन आगो तापेर तातो भएर चाहिँ जानुपर्ने अवस्था देखिएको छ। र जे होस् यो पटक आउँदा चाहिँ काठमाडौँबाट आउन चाहिँ बाइक बिग्रिएन, यही खुसी लाग्यो। अब त दुःख त अब पानी मलाई चाहिँ धुवादेखि पानीले पिट्दै कहाँदेखि पिट्यो भने, पानी गलकोटदेखि बाग्लुङको गलकोट भन्ने ठाउँदेखि पानी आउनु लाग्यो। पिटेको पिटी पिटेको पिटी रेनकोट लगाएर पनि भएन, भित्र एकदम गाँडा चिसो भएर, लास्ट चिसो भएर उब्रिन सक्ने अवस्थामा पुगियो। बाग्लुङको गलकोटदेखि पानी आउनु लागेको यहाँ यो रुकुम बाग्लुङको सिमानासम्म मलाई पानीले एकदमै पिटेको अवस्था छ। र म अगाडि अगाडि हिँड्दै गर्छु, पानी जति म अगाडि जान्छु अगाडि अगाडि पानी भेटाउँदै जाने कि मैले, अनि पछाडि पछाडि फेरि पानी रोकिँदै रोकिँदै आउने भयो। त्यसैले मेरो सायद कहिल्यै चाहिँ राम्रो भएन, यात्रा गर्दाखेरि सायद राम्रो होस् भने फेरि बिग्रिहाल्ने। त्यही भएर जे होस् ठिकै भयो, म टाइममै पुगेँ होइन, बाइक बिग्रिएन सबैभन्दा ठुलो कुरो। जाँदाखेरि काठमाडौँ जाँदाखेरि बाइक बिग्रेको थियो, लास्ट अन्तमा भएको थियो, अहिले योबाट पनि बिग्रिन्छ कि भनेको थिएँ। अब लगभग म अब एक घन्टामा चाहिँ म पुग्नेछु रुकुम। ल म एक घन्टामा रुकुम पुगिहाल्नेछु। अब बिग्रे पनि अब ओह्रालो ओह्रालो छ, म अब न्युट्रल भयो भने जे होस् म घर पुग्नेछु। लास्ट चिसो छ, म तपाईँहरूलाई एकछिन चारैतिरको दृश्य देखाउन चाहन्छु। यो यस्तो छ, एकदम पहिरो आइरहेको अवस्था छ। यो साउन भदौको जस्तो मौसम चाहिँ गरिरहेछ, चिसो अत्याधिक छ। वैशाख जेठ लाग्न थालिसक्यो र पनि यति धेरै चिसो छ यहाँ। र यो एकदम पर्यटक स्थलको रूपमा पनि चिनिन्छ यो ठाउँलाई ठाउँ। यसमा हिउँ अहिले त अलि भइसकेको छ, यो फागुन चैत्रसम्म चाहिँ टन्नै हिउँ हुन्छ। यो
बस्नलाई हिउँ खेल्नलाई पनि मान्छेहरू बागलुङदेखि रोल्पा प्युठानदेखि रुकुमदेखि मान्छेहरू यहाँ आउने गर्दछन् र यहाँ होटलको व्यवस्था पनि छ, रेस्टुरेन्टहरू पनि छ, खाना बस्नुको व्यवस्था पनि छ र अहिले एकदमै चिसो छ। जे होस् यो जसरी भए पनि अब चाहिँ पुगिन्छ, पुगिसकियो भन्ने विश्वास चाहिँ छ। अब बाइक बिग्रियो पनि म एक घन्टाको यात्रासम्म यसलाई डोर्याउँदै लगेर पनि म पुगिहाल्छु र अब एकदम चिसो छ। म एकछिन त्यहाँ नास्ता खानु परिरहेको छ, नास्ता खाएर चाहिँ जानेछु। जे होस् भिडियो यहाँसम्म हेर्नुभयो त्यसको लागि सबैलाई धन्यवाद।